प्राय सबै बच्चाहरूलाई मोमो भनेपछि एकदम धेरै मन पर्छ, तर धेरै बाहिरको खाँदाखेरि चाहिँ बिरामी हुने हो कि भन्ने डर चाहिँ हामी सबैमा हुन्छ। हामीले चाहिँ आफ्नो नानुहरूलाई बाहिरको जस्तो टेस्टी र मिठो मोमो हेल्दी तरिकाले कसरी घरमा आफै बनाएर खुवाउँछौँ यो भिडियोमा देखाउन गइरहेको छौँ। अन्तिमसम्म हेर्नु होला। फर्स्टमा चाहिँ हामी गर्दैछौँ मोमोको लागि किमा रेडी। त्यसको लागि चाहिँ हामीले लिएका छौँ यहाँ चिकनको किमा। त्यस माथिबाट राख्यौँ हामीले सानो गरेर काटेर राखेको प्याज, सानो गरेर काटेर राखेको लसुन र प्याजको हरियो पत्ता, सानो गरेर काटेर राखेको हरियो धनियाँ पत्ता। त्यसपछि हामीले यहाँ राख्यौँ अलिकति लसुन अदुवाको पेस्ट। अब हामी यहाँ राख्दैछौँ अलिकति मिक्स्ड हर्ब, अलिकति ओरिगानो, हामीले थोरै यसमा रोजमेरी पनि राखिदियौँ। मोमोमा चाहिँ जति नै धेरै हर्ब्सहरू पर्यो त्यति नै धेरै टेस्टी हुने गर्छ। हामीले चाहिँ यहाँ टेस्टको लागि थोरै अजिनामोटो अनि व्हाइट पेपर पनि राख्यौँ। र अब मसलाहरूको लागि चाहिँ हामीले यहाँ लिएका छौँ सेन्चुरीको मसला। मसलाहरू भन्दा हामीलाई चाहिँ सेन्चुरी बढी टेस्टी लाग्ने हुनाले हामीले यहाँ सेन्चुरी लिएका छौँ। हजुरले चाहिँ जुनको लिँदा पनि हुन्छ। हामीले चाहिँ सुरुमा राख्दैछौँ अलिकति कसुरी मेथी, त्यसपछि हामी राख्दैछौँ थोरै मिट मसला। हामीले चाहिँ यसमा अलिकति सेक्को मसला पनि राख्ने गरेका छौँ। यसले चाहिँ मोमोलाई अझै बढी टेस्टी गराउँछ। अनि हामी राख्दैछौँ अब मोमो मसला। मसला राखेर सकाइसकेपछि हामी यहाँ राख्दैछौँ थोरै जिरा धनियाँ पाउडर, अलिकति बेसार अनि स्वाद अनुसारको नुन। त्यसपछि हामी यसमा राख्छौँ कागती। कागतीले चाहिँ मोमोमा अझै बढी टेस्ट ल्याउने भएको हुनाले चाहिँ कागती चाहिँ नछुटाउनु होला। त्यसपछि चाहिँ हामी यहाँ राख्दैछौँ एक ढक्कन रोज वाटर र केवडा वाटर। मसलाहरू सबै राखेर सकाइसकेपछि हामी यसमा राख्छौँ तोरीको तेल। तोरीको तेल चाहिँ मजाले मुसिने गरी नै राख्नुपर्छ। हामीले चाहिँ यहाँ 2 चम्चा जति घरमै बनाएको घिउ पनि राखेको छौँ। राम्रोसँग मोलिसकेपछि यसलाई हामीले 20 मिनट जति भिज्नको लागि ढाकेर छोडिदिन्छौँ। त्यसपछि हामीले बनायौँ यता मोमोको लागि डो अनि यसलाई पनि हामीले 20 मिनट जति भिज्नको लागि छोडिदियौँ। 20 मिनटपछि चाहिँ यो मजाले भिजेर सबैतिर मसला एकनासले पुगिसकेको हुन्छ। मैले चाहिँ यहाँ मोमोको लागि यतिको साइजको डल्लाहरू रेडी गर्दैछु र यसलाई चाहिँ एकदम कम मात्रामा मात्रै पिठो लाएर बेल्दैछु। यदि हजुरहरू पिठो नलागिने बेल्न सक्नुहुन्छ भने चाहिँ पिठो नलागिने बेल्दा पनि हुन्छ। यसलाई धेरै मोटो पनि गरेको छैन, धेरै पातलो पनि गरेको छैन, सबै चारैतिर एकरासले गरेर बेलेको छु। अब हामीले यसभित्र अघि भिजाएर राखेको किमालाई राख्यौँ अनि यसलाई मजाले पोको पार्यौँ। मोमोलाई डाइरेक्ट यत्तिकै भाँडामा राख्दा चाहिँ चप्किने अनि च्यातिने डर हुन्छ। त्यसैले हामीले थोरै भाँडामा पहिला तेल लगायौँ, त्यसपछि मात्र हामी मोमोलाई राख्यौँ। यो बनाउने बेलासम्म चाहिँ हामीले उता मोमोको लागि पानी बोइल गर्न राखिरहेका छौँ। पानी बोइल भइसकेपछि चाहिँ हामीले मात्र यसलाई ग्यासमा चढाउँछौँ। लगभग 20 देखि 25 मिनटसम्ममा हाम्रो मोमो पाकेर रेडी भइसकेको छ। यो पाक्ने बित्तिकै सबैभन्दा पहिला मेरो नानुलाई खान दिएको थिएँ। उनलाई प्राय बाहिरको भन्दा घरमा यसरी बनाएर दिएको मोमो चाहिँ एकदमै मनपर्छ। हजुरहरूले पनि यो भिडियो हेरेर आफै नै घरमा हेल्दी तरिकाले मिठो अनि टेस्टी मोमो बनाउनुहोस् अनि आफ्नो नानी बाबुहरूलाई पनि खुवाउनुहोस्। हजुरहरूलाई यदि हाम्रो भिडियो मन पर्यो भने चाहिँ आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नुहोला अनि हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।